बागमती प्रदेश सरकारले नुवाकोटको 12 स्थानीय तह र त्रिशुली अस्पताललाई स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। स्वास्थ्य सामग्री हस्तान्तरण गर्नुहुँदै बागमती प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री केशव पाण्डेले केही दिन अघि प्रस्तुत भएको प्रदेशको बजेटमा नुवाकोटको त्रिशुली अस्पताल प्राथमिकतामा परेको र बागमती प्रदेशको 3 आयुर्वेद अस्पताल मध्ये नुवाकोटको पनि एउटा प्राथमिकतामा परेको बताउनु भएको छ। साथै उहाँले कोरोना भाइरस संक्रमितको अत्याधिक चाप बढे केही सामुदायिक अस्पताललाई पनि प्रदेशले सहयोग गर्ने बताउनु भएको छ। भर्खर प्रदेश सरकारको बजेट प्रस्तुत गरेका छौँ र प्राथमिकताका साथ नुवाकोट जिल्ला त्रिशुली अस्पताल र सँगसँगै नुवाकोट जिल्लाको आयुर्वेदिक अस्पताल पनि प्रदेश सरकारको प्राथमिकता परेको छ। यसका जम्मा 3 आयुर्वेदिक अस्पतालहरू मलाई अहिले स्तरोन्नति गर्ने भनिएको छौँ। त्योमध्ये एउटा नुवाकोट जिल्लाको आयुर्वेदिक अस्पताल पनि परेको छ र हामी त्यो आयुर्वेदिक अस्पताल यो अस्पताल सँगसँगै काम गर्न सक्छौँ र अत्यन्तै धेरै चाहिँ चाप बढिरहेको अवस्थामा हामीले केही सामुदायिक अस्पताललाई पनि प्रदेश सरकारले सहयोग गर्ने भनेका छौँ। यस्तै कार्यक्रममा प्रदेशसभा सदस्य बद्री मैनालीले अग्रभागमा खटिएर काम गर्ने स्वास्थ्यकर्मी लगायतलाई थोरै भए पनि राहत पुगोस् र उनीहरू सुरक्षित रहन् भन्ने उद्देश्यले स्वास्थ्य सामग्री वितरण गरिएको बताउनु भएको छ। बागमती प्रदेश सरकारबाट यही महामारीलाई चाहिँ तपाईँको निरूपण गर्नको लागि गाउँपालिका स्तरमा अघिल्लो स्तरमा पनि आर्थिक हिसाबले चाहिँ तपाईँको राहतहरू चाहिँ पठाइसकेको अवस्था छ। जिल्ला प्रशासनमा पनि पठाइसकेको अवस्था छ। गाउँपालिकालाई 5 लाख तत्कालको लागि 5 लाख रुपियाँ, नगरपालिकालाई 10 महानगरहरूलाई 20 को दरले बागमती प्रदेश सरकारले पठाइसकेको अवस्था छ। हामीले व्यक्तिगत रूपमा पनि अनेक खालका चाहिँ स्वास्थ्य सामग्रीहरू विभिन्न ठाउँमा उपलब्ध गराउँदै आएका छौँ र आज बागमती प्रदेशको सरकारको तर्फबाट 12 स्थानीय तहलाई आधारभूत चाहिँ तपाईँको चाहिँ स्वास्थ्य सामग्रीहरू सानै भए पनि सहयोग पुगोस् भन्ने हिसाबले र उद्देश्य यसका चाहिँ अग्रभागमा खटिएर चाहिँ तपाईँको चाहिँ गर्नेहरूलाई तपाईँको चाहिँ केही भए पनि स्वास्थ्य सामग्री उपलब्ध गराउन सकियो भने त्यसले चाहिँ केही न केही चाहिँ भए पनि उहाँलाई राहत पुग्छ भन्ने हेतुले हामीले त्यो चाहिँ पहल गरेर कार्यक्रममा उपस्थितहरूलाई जिल्ला स्वास्थ्य प्रमुख सागर प्रसाद घिमिरेले नुवाकोटमा कोरोना भाइरसको अवस्थाबारे जानकारी गराउनु भएको थियो। जिल्लामा जम्मा 18,665 चाहिँ यो COVID-19 सम्बन्धी परीक्षण भएकामा 4,729 सङ्क्रमितहरू फेला परेका छन्। त्यस्तै गरी 3,601 निको भएर घर फर्केका छन् भने 33 चाहिँ दुःख निरन्तर भएको छ र यसै सन्दर्भमा सबै हाम्रो जनप्रतिनिधिज्यूहरू स्थानीय तहका प्रदेश सभाका सङ्घीय संसदका सबैको पहलमा यसको व्यवस्थापनका लागि यसको रोकथामका लागि विभिन्न किसिमका पहल कदमी क्रियाकलापहरू पनि भइरहेको छ। त्यसलाई हामी प्रदेश सरकारको नीति रणनीति कार्यक्रम अनुसार स्वास्थ्य कार्यालयले आवश्यक समन्वय प्राविधिक सहयोग सहजीकरणका कार्यहरू पनि गरिरहेको छ र यसै सन्दर्भमा हाल त्रिशुली अस्पतालमा 80 कोभिड वार्ड जसमा चाहिँ नि आइसियु एचडियु 20 चाहिँ नि अहिले पुगिसकेको छ। यो उच्च स्तरको एउटा सुविधासहित हाम्रो सबै गाउँपालिकामा आइसोलेसन सेन्टरहरू रहेका छन्। त्यसमा चाहिँ नि 331 बेड सङ्ख्या चाहिँ रहेको छ। बागमती प्रदेशबाट वितरण गरिएको सामग्रीहरूमा मास्क, PPE, एन्टिजेन लगायतका सामग्रीहरू रहेका छन्।